एसके अनलाइन सैघाली खबर र सैघाली अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनमा नमस्कार। म रेणु डिसी नेउपाने। फरक फरक विषयवस्तु लिएर तपाईँ माझ उपस्थित हुने क्रममा आज हामी पछिल्लो समय निकै चर्चाको विषय बनेको पत्रकार रवि लामिछाने विवाद प्रसङ्ग लिएर उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम चलाएर लोकप्रिय बनेका प्रस्तुता रवि लामिछाने अमेरिकी नागरिक हुन् भन्दै केही व्यक्ति तथा प्रेस काउन्सिल नेपाल उनको विरुद्धमा लागेपछि उनको संरक्षणका लागि सामाजिक अभियन्ताहरूले उनलाई साथ दिएका छन्। एकाएक आलोचित बनेपछि उनको समर्थनमा सामाजिक अभियन्ता र कलाकारहरूले समेत आफूहरू उनको साथमा रहेको भन्दै आफ्नो कर्ममा डटेर लाग्न हौसला दिएका छन्। यसै क्रममा नायिका श्वेता खड्काले पनि रवि लामिछानेको विषयलाई लिएर यस्तो स्ट्याटस आफ्नो फेसबुकमा राखेकी छिन्। उनी लेख्छिन्, सरकार रवि लामिछानेलाई खुल्ला मञ्चमा ल्याएर फाँसी दिइयोस्। अमेरिकन पासपोर्टधारी रवि लामिछाने यतिखेर सामाजिक सञ्जालमा बहसको एउटा पात्र बनेका छन्। उनको विपक्षमा भन्दा पनि पक्षमा बोल्नेहरू धेरै देखिन्छन्। म पनि उनको पक्षमा भन्दा पनि विपक्षमा बोल्नेहरूको सानो जमातसँगै लोलीमा लोली मिलाउँदै आफ्ना केही व्यक्तिगत धारणाहरू प्रस्तुत गर्ने जमर्कोमा छु। फेसबुकको भित्तोमा लाइभ कार्यक्रम मार्फत आम जनतासँग जोडिएर समसामयिक विषयको बारेमा जानकारी दिने बहानामा हिरोइज्म प्रदर्शन गरिरहेका र न्युज 24 मार्फत सिधा कुरा जनतासँग नामक कार्यक्रम मार्फत टेलिभिजन कार्यक्रम समेत चलाउँदै गैरकानुनी पत्रकारिता गरिरहेका रवि लामिछानेलाई सायदै नचिन्ने नसुन्ने र नदेख्ने कमै होलान्। सायद देशका प्रधानमन्त्रीको नाम नसुन्ने धेरै भेटिएलान्, तर रवि लामिछानेको नाम नसुन्ने विरलै पाइएलान्। अत अमेरिकी पासपोर्टधारी भनिएका यी रवि लामिछानेलाई यतिखेर कानुनी सङ्कटले घेर्न थालेको छ। प्रेस पास समेत नलिई नातेदार भिसामा नेपाल छिरेका रवि लामिछाने सम्भवतः देशबाटै लखेटिने अवस्थामा पुगेका छन् वा पुग्न लागेका छन्। म उनलाई देशबाट लखेट्ने पक्षको घनघोर विरोध गर्छु, किनकि उनले गैरकानुनी रूपमा हाम्रो देशमा छिरेर उदण्ड मच्चाएका छन्। धेरैजना नेपालीहरूको भोक प्यास र निद्रा खलबल्याएका छन् अनि हाम्रो शान्ति अमन र चयनमा खलल पुर्याएका छन्। त्यसैले म त उनलाई देश निकाला गर्नुभन्दा पनि फाँसी नै दिनुपर्छ भन्ने मान्यता राख्छु र सरकार समक्ष रवि लामिछानेलाई खुला मञ्चमा ल्याएर हामी आम जनताको सामु खुल्लेआम फाँसी दिन हुन जोरदार माग गर्दछु। मेरो यो माग जायज हो कि नाजायज त्यो त मलाई थाहा छैन, तर निज रवि लामिछानेले गरेको गैरकानुनी कार्यको फेहरिस्त हेर्ने हो भने मलाई लाग्छ उनलाई फाँसीको सजाय पनि कम नै हुन्छ, किनकि यिनले गर्नै नहुने धेरै कार्यहरू गरेका छन्। रवि लामिछानेले अहिलेसम्म जे जे गरे ती सबै क्रियाकलापहरू समाज विरोधी छन्। जुन देशको महान संस्कार नै भ्रष्टाचार हो, त्यही संस्कारलाई भत्काउन खोज्ने रवि लामिछाने महापापी हुन्। जुन देश अनियमितताको श्रृङ्गारमा आफ्नो खोक्रो सुन्दरता देखाइरहेको हुन्छ, त्यही श्रृङ्गारलाई लतपत्याएर कुरूप बनाउन खोज्ने रवि लामिछाने एक अपराधी हुन्। मानव बेचबिखनलाई आफ्नो पेसा बनाएर जसोतसो जीवनयापन गरिरहेका मेहनती तस्करीहरूको पेसा नै धरापमा पार्न खोज्ने रवि लामिछाने शोषकी हुन्। विदेशमा बेचिन पुगेका नेपाली चेलीहरूको आँसुलाई टेलिभिजनको पर्दामा देखाएर उनीहरूको उद्धार गर्न खोज्ने रवि लामिछाने प्रेस पास समेत नलिने पीत पत्रकार हुन्। अर्काको घरमा पसेर घरेलु हिंसाको खोज खबर लिने अधिकार उनलाई कसले दियो? बिना स्वीकृति सरकारी कार्यालयहरूमा प्रवेश गरेर घुम्ने मेषमाथि मस्त निदाइरहेका हाकिमहरूको निद्रा खलबल्याउने रवि लामिछाने मानव अधिकार विरोधी हुन्। देशको सिमानामा पुगेर हराएका र चोरी भएका स्तम्भहरू खोज्ने रवि लामिछाने देशद्रोही हुन्। उनी असामाजिक तत्त्व हुन् जसले अन्याय र अत्याचार सहेर मौन बसेको हाम्रो समाजमा आफ्ना कटु शब्दहरू मार्फत होहल्ला मच्चाइरहेका छन्। यिनी किन देश फिरे र किन हाम्रो भिडमा छिरे?
यिनलाई किन अमेरिकाको स्वच्छ हावा नपचेको र यहाँको प्रदूषित हावामा श्वास लिन आएको? यिनी अत्याधुनिक टेक्नोलोजीको सहज जीवन छाडेर किन हाम्रो परम्परागत कठिन दैनिकीलाई आत्मसात गर्न आइपुगे? किन? यिनी कि त मूर्ख हुन् कि त पागल। सायद यिनलाई थाहा छैन यो देशमा गर्ने भन्दा बोल्ने अनि बोल्ने भन्दा मौन बस्नेलाई पुजिन्छ। यहाँ जसले सामाजिक विकासको पाइला चाल्छ उसले हजार पटक लड्नुपर्छ र चोटै चोट खाएर बीच बाटोमा रोकिनुपर्छ। यिनले सुन्तली धुर्मुस र मेनुका थापाहरूको भोगाइबाट सिक्नुपर्ने हो, तर सिकेनछन्। हाम्रो समाजमा स्वच्छ छविका मान्छेहरू सुहाउँदैनन्। हामीलाई रवि लामिछाने, सुन्तली धुर्मुस, मेनुका थापा र अनुराधा कोइरालाहरू चाहिँदैन। हामी हाम्रै हालतमा ठिक छौँ, खुसी छौँ र सुखी पनि छौँ। त्यसैले हाम्रो सुख र खुसीमाथि धावा बोल्ने अधिकार रवि लामिछानेलाई कसले दियो? त्यसैले म सरकार समक्ष रवि लामिछानेलाई खुल्ला मञ्चमा ल्याइयोस् र हामी आम जनताहरूको अगाडि खुलेआम फाँसी दिइयोस् भन्न आग्रह गर्दछु। जुन बेला रवि लामिछाने फाँसीको सुलीमा झुन्डिएका हुनेछन् त्यति बेला हामी सरकारको पक्षमा तालेको गडगडाहटले राजधानीलाई गुन्जायमान बनाउँदै सतीले सराफेको देश भन्ने कथनलाई सार्थक बनाइदिनेछौँ। यसैबीच धुर्मुसले लामिछानेसँगको तस्विर सेयर गर्दै लेखेका छन्, तिमी त्यो ज्योति हौ, अध्यारोमा प्रकाश छर्न सक्छौ। तिमी त्यो साहस हौ, लाखौँ चट्टान पनि तोड्न सक्छौ। तिमी त्यो न्यायमूर्ति हौ, हजारौँ चेलीको आँसु पुछ्न सक्छौ। न्याय नपाएकाहरूको वेदना बुझ्न सक्छौ। चोर फचाहा र घुसखोरीहरूको रामलीला समाप्त पार्न सक्छौ। अब अझै तिम्रो यात्रा दरिलो बन्दै जान्छ र जानुपर्छ रवि दाई। यस्तै कलाकार दीपकराज गिरीले लेखेका छन्, सामान्य नागरिक जसको कहीँ पहुँच छैन, केही अप्ठ्यारो पर्यो भने रवि लामिछानेलाई भेट्न पाए हुन्थ्यो भन्नेको सुनेको छु। केही भए पनि नभए पनि भरोसा त छ। यसैबीच पत्रकार प्रेम बानियाले पनि लामिछानेको समर्थन गर्दै लेखेका छन्, एउटा उल्कापात, एउटा वज्र वा एउटा सकारात्मक विध्वंस रवि लामिछानेलाई देश प्रविधि, पत्रकारिता प्रविधि र जीवनका धेरै अनुभव, लडाईँ, जुधाई र सत्यहरू सुम्पिएर र यताका केही ग्रहण गरेर केही समयको लागि मात्रै म विदेशीको पात्र हुँ। आज रविजी त्यही स्टुडियोबाट बोलिरहेका छन् जसका लागि एक एक इट्टा सङ्कलन गरेर, जग हालेर र त्यसलाई जीवन्त बनाएर हिँडेको हुँ म। आज रविजीमाथि आक्रमण गरिरहेका यिनै पिप्साहरूले हिजो म र म जस्ता धेरैलाई देश छोड्न बाध्य पारेका छन्। कति कतिको के समाप्त पारेका छन् भन्ने साध्य छैन। र यस्तै प्रविधिका पात्रहरूका कारण आज मेरो देशको हालत खराब छ, यो एक प्रकारको ओपन सिक्रेट हो। उनीहरू भनिरहेका छन्, रविले वर्क परमिट लिएन, यसो गर्यो त्यसो गर्यो, जेल हाल्नुपर्छ आदि आदि। तर बिचराहरूलाई के थाहा, रविजीले अमेरिकाको नागरिकता वा पासपोर्ट नै अमेरिकी सरकारलाई बुझाएको कति भयो। यस्तै चर्चित हास्य कलाकार मनोज गजुरेलले पनि लामिछानेको अभियान लाखौँ जनतालाई अनुमोदित अभियान भएको बताएका छन्। उनले लेखेका छन्, रवि लामिछानेको विद्रोहकारिता लाखौँ जनताद्वारा अनुमोदित अभियान हो। उनीमाथि उठेका प्रश्न प्रक्रियागत भए सम्बोधन हुनैपर्छ। नियतवश उठाएका हुन् भने यो सूचना क्रान्ति दबाउन असम्भव छ। सुशासन र सदाचारका लागि सिधा कुराले राज्यलाई कमजोर होइन झन् जिम्मेवार र बलियो बनाउनेछ। म तपाईँको ऊर्जालाई समर्थन गर्छु रविजी। यसैबीच नेपाल वायु सेवा निगमका वरिष्ठ क्याप्टेन विजय लामाले पत्रकार रवि लामिछानेलाई मात्रै होइन सबैलाई जेल हाल्ने चुनौती दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस राख्दै क्याप्टेन लामाले निस्वार्थ समाज सेवा गर्दा पत्रकार रवि लामिछानेलाई जेल हाल्ने हो भने आफूलाई पनि जेल हालेर देखाउन चुनौती दिएका छन्। उनको स्ट्याटसको पूर्ण अंश यस्तो छ, केही समय यता केही पत्रकार मित्रहरूले कहिले मेरो बारेमा, कहिले धुर्मुस भाइको बारेमा र अब आएर रवि भाइको बारेमा खुब चर्चा परिचर्चा गर्दै आएको पाएका छौँ। यहाँ आफूलाई चाहिँ एक मिनट नि फाल्टु समय छैन। पत्रकारिता भनेको यही नै हो।
कानुन भनेको यही नै हो, त्यसमाथि त कुरै नबुझी रविलाई कारवाही गर्नुपर्छ भनेर माफो राख्छ। हैट, यो के भइरहेको छ हाम्रो देशमा? जनतालाई राहत दिलाउनु, दुःखी पीडितलाई सहयोग गर्नु, चेलीबेटीको रक्षा गर्नु अनि देश विकासको लागि पाइला अघि बढाउनु अपराध हो। यदि हो भने रविलाई मात्रै कारवाही गर्ने होइन, हामी सबैलाई गरे हुन्छ, जसले यो मार्ग रोजेका छौँ, जो कसैको गुलामी गरेर बसेका छैनौँ, कुनै तस्करसँग मिलेर काम गरेका छैनौँ, कुनै ठुला बडाको चाकडीमा तल्लीन छैनौँ अनि आफ्नो स्वाभिमान बेचेका छैनौँ। विदेशमा बस्यो या विदेशी राहदानी लियो भन्दैमा नेपाली होइन भन्न मिल्छ? जुनसुकै रङ या देशको राहदानी बोके पनि नेपाली त नेपाली नै हुन्छ भनेर किन नबुझेको मित्रहरूले? त्यसो भए जति पनि विदेशमा भएका मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले नेपाल आमाको निम्ति केही गर्न नपाउनु अनि नेपालमा विदेशी सहयोग किन लिनु? हरे, कस्तो सोच भएको समूहहरूको बिचमा रहेछौँ हामी त। खैर, केही छैन, किनकि हामीलाई विश्वास छ यस्तो तुच्छ विचार बोकेकाहरू औलामा गर्न सक्ने मात्रै छन्, बढी मात्रामा त राम्रै छन् नेपाली जनता। त्यसैले पनि भन्छु, रवि भाइ, धुर्मुस भाइ, तपाईँहरू आफ्नो देश र जनताप्रतिको समर्पणमा नडगमगाउनुहोस्। हामी छौँ साथ दिनलाई, यो ज्यान हाजिर छ तपाईँहरू र तपाईँ जस्ता सबैको लागि। यसैबीच रवि लामिछानेले भने आफूले अमेरिकी पासपोर्ट अमेरिकी सरकारलाई बुझाइसकेको प्रतिक्रिया दिएका छन्। आफूले पासपोर्ट नेपाल स्थित अमेरिकी दूतावासलाई बुझाएको बताउँदै उनले भनेका छन्, झुट र भ्रमको खेती गर्न छाडौँ, यथार्थता के हो त्यो बुझ्ने प्रयास गरौँ। यसै गरी रवि लामिछानेलाई 3 वर्षसम्मको कैद सजाय गरिने भनिएकोमा अब त्यसो नहुने भएको छ। तपाईँलाई आजको हाम्रो यो सामग्री मन परे लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला।